भागवत गीता यथारूप अध्याय 1 कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराले के गरे? तात्पर्य: भागवत गीता धेरैले अध्ययन गर्ने एउटा अध्यात्म विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश दिएको छ। त्यहाँ भनिएको छ, भागवत गीतालाई कृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ र व्यक्तिगत स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको तस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भागवत गीतामा नै छ। जसरी अर्जुनले भगवानका मुखारबिन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे, हामीले पनि त्यही रूपमा यसलाई बुझ्नुपर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर र मनगढन्ते व्याख्याबाट बचेर भागवत गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जत्तिकै हुन्छ। भागवत गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँदछन् र साथै ती कुराहरू पनि पाउँदछन् जो अन्यत्र कतै पाइँदैन। यही नै भागवत गीताको विशिष्ट स्तर हो। भगवान श्रीकृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण अध्यात्म विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्धभूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिको मार्गदर्शनका लागि भगवान कृष्ण स्वयं यस धरतीमा उपस्थित रहनुभएका समयमा उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो धर्मक्षेत्र धार्मिक कृत्यहरू सम्पन्न गरिने ठाउँ शब्द ज्यादै अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्रीकृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कुरुहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनलाई निकै सन्देह थियो। यही सन्देहका कारणले उनले आफ्नो निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णयात्मक युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। तैपनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्नो छोराहरू र भतिजहरूका बीचमा कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। त्यसैले युद्धभूमिमा आफ्नो छोराहरूको भाग्यका विषयमा आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्मक्षेत्रको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुनसहित पाण्डुका अरू छोराहरू स्वभावैले पुण्यात्मा भएका हुनाले उनीहरूमाथि यो धर्मक्षेत्रको अवश्यै अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। सञ्जय श्रील व्यासदेवका शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रका वैकुण्ठमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्दथे। त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको सोधाइबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनले यहाँ जानी बुझी आफ्ना छोराहरूलाई मात्रै कुरु भने र पाण्डवहरूलाई त्यो उत्तराधिकारीबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजहरू अर्थात् पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखेलेर फ्यालिन्छ, त्यसै गरेर धर्मका पिता श्रीकृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अवाञ्छित झारलाई उखेलेर फ्यालिदिनुहुन्छ र युधिष्ठिरद्वारा नेतृत्व गरिएको विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यही नै धर्मक्षेत्र र कुरुक्षेत्र शब्दको विशिष्ट सार्थकता हो, जो वैदिक र ऐतिहासिक महत्त्वभन्दा भिन्न छ। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने। तात्पर्य: धृतराष्ट्र जन्मैदेखि अन्धा थिए र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए।
उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिल्यै पनि पाण्डवहरूसँग सम्झौता गर्न जाँदैनन् भन्ने कुरामा विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मैदेखि पवित्र थिए, गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावका विषयमा सन्देह थियो। युद्धभूमिको स्थितिका बारेमा धृतराष्ट्रको प्रश्न गराइबाट सञ्जयले उनको इच्छा बुझे। त्यसैले सञ्जय ती निराश राजालाई उत्साहित गराउन चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभावका कारणले पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्न गइरहेको छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरे। उनका छोरा दुर्योधनले पहिले पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरे र त्यसपछि स्थितिको यथार्थ जानकारी दिनका लागि तुरुन्तै आफ्नो सेनापति द्रोणाचार्य कहाँ गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएका ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदम उपयुक्त थिए, तैपनि पाण्डवहरूको सैन्य व्यवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीतिक व्यवहारद्वारा पनि लुकाउन सकेनन्। हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस्। तात्पर्य: महान कूटनीतिक दुर्योधन महान ब्राह्मण सेनापति द्रोणाचार्यका कमजोरीहरू औलाउन चाहन्थे। अर्जुनका ससुरा तथा द्रौपदीका पिता राजा द्रुपदसँग पहिल्यै द्रोणाचार्यको केही राजनीतिक झगडा परेको थियो। यो झगडाको फलस्वरूप द्रुपदले एउटा विशाल यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोणाचार्यको वध गर्न सक्ने छोरा पाउने वरदान पाए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो, तैपनि उनी साह्रै उदार प्रकृतिका ब्राह्मण थिए। त्यसैले द्रुपदको छोरा धृष्टद्युम्न सैन्य शिक्षा प्राप्त गर्न उनी कहाँ आउँदा उनले नहिचकिचाइकन धृष्टद्युम्नलाई युद्ध विद्याका सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिए। अहिले त्यही धृष्टद्युम्न कुरुक्षेत्रको युद्धभूमिमा पाण्डवहरूको पक्षबाट लडाइँ गर्न उभिएको थियो र उसैले त्यो सैनिक व्यूहको रचना गरेको थियो, जुन व्यूह रचनाको कला उसले गुरु द्रोणाचार्यबाट सिकेको थियो। द्रोणाचार्यले यो युद्धमा कुनै सम्झौता नगरून् र सतर्क रहन् भन्ने उद्देश्यले दुर्योधनले उनका गल्तीहरूलाई औलाइदिएको थियो। त्यसै गरी द्रोणाचार्यले आफ्ना प्रिय शिष्य पाण्डवहरूप्रति युद्धका समयमा उदार भइदिने भुल नगरून् भन्ने कुरा पनि दुर्योधन सूचित गर्न चाहन्थे। विशेष गरी अर्जुन द्रोणाचार्यका अति प्रिय तथा प्रतिभाशाली शिष्य थिए। आफ्ना शिष्यप्रति यस्तो उदारता देखाउन थालियो भने युद्धमा पराजय पनि हुन सकिन्छ भन्ने कुराको दुर्योधन चेतावनी दिन चाहन्थे। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्ने महारथी युधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धुनधारीहरू छन्। तात्पर्य: हुन त द्रोणाचार्यको अत्यन्त ठूलो सैन्य शक्तिका अगाडि धृष्टद्युम्न धेरै महत्त्वपूर्ण बाधक थिएन, तैपनि त्यहाँ अरू महान योद्धाहरू थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै बराबरीका दुर्जेय थिए। तिनलाई दुर्योधनले विजयका बाटोमा ठूलो अवरोध मानेका थिए। दुर्योधनलाई भीम र अर्जुनको बल कति छ भन्ने कुरा थाहा थियो, त्यसैले यी दुई भाइसँग उनले अरूको तुलना गरेका हुन्। महान वीरहरू तथा दृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र शैब्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन्। त्यहाँ पराक्रमी युद्धामन्यु, अत्यन्त शक्तिशाली उत्तमौषा, सुभद्राको छोरा र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महारथी हुन्। हे ब्राह्मण श्रेष्ठ, तपाईको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूका बारेमा पनि केही भन्छु। मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने हजुर स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। तात्पर्य: दुर्योधनले यहाँ सधैँ विजयी हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हो। अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्। सौमदत्ती वा भूमिश्रवा बालिकहरूका राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएका हुनाले
अर्जुनका झड्केलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुम्लिया बहिनी कृपीको विवाह द्रोणाचार्यसँग भएको थियो। मेरो लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन्। तात्पर्य, जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ, कृतवर्मा र शल्यले सबै दुर्योधनका लागि जीवन त्याग्न समेत सम्पर्क गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले तीमध्ये सबै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन भने आफ्नै विजय हुने कुरामा विश्वस्त थिए। हाम्रो शक्ति नाप्न नसकिनेछ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा सुरक्षित छौँ भने भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। तात्पर्य, यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्। उनका विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिएको उनको सैन्य शक्ति अपरिमित छ र अर्कोतिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्र छ। त्यसमा पनि भीम भीष्मका अगाडि केही होइनन्। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्ने, किनभने यदि आफू मर्नै पर्यो भने भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मका उपस्थितिमा निश्चित रूपले आफ्नै विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालेका थिए। तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ र मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ। तात्पर्य, भीष्मको पराक्रमको प्रशंसा गरिसके पछाडि दुर्योधनले अरू योद्धाहरूले आफूहरूलाई कम महत्त्व दियो भन्ने नठानुन् भन्ने कुरा पनि विचार गरे। त्यसैले आफ्नो सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनका लागि उपयुक्त शब्दहरू उनले प्रयोग गरे। भीष्मदेव निसन्देह महान वीर हुनुहुन्छ भन्ने कुरामा उनले विशेष जोड दिए र भने, तर उहाँ वृद्ध हुनुभएकोले सबैले सबैतिरबाट उहाँको सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्दछ। उहाँ एकातिरबाट लडाइँमा व्यस्त भएको समयमा अन्यतिरबाट शत्रुले उहाँको यस व्यस्तताबाट फाइदा नउठाउन्। अन्ततः अरू सबै योद्धाहरू आफ्नो स्थितिमा मोर्चाहरूमा अडिग रहन् र शत्रुलाई यो सैन्य व्यूह भङ्ग गर्न नदिउन्। दुर्योधनले कुरुहरूको विजय भीष्मदेवको उपस्थितिमै निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको पुरापुर सहयोग पाउने विश्वास थियो, किनभने पूर्ण सभामा ठुला ठुला सेनापतिहरूका अगाडि नाङ्गै पार्ने प्रयत्न गरिएकी अर्जुनकी पत्नी द्रौपदीले असहाय भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्य केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्रै थाहा थियो। यी दुईजना सेनापतिहरूको पाण्डवहरूप्रति विशेष स्नेह छ भन्ने कुरा थाहा पाएर पनि दुर्योधनले के आशा गरेका थिए भने अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई त्यसरी नै छोडिदिनुहुन्छ जसरी जुवा खेल्ने समयमा उहाँहरूले पाण्डवको पक्ष लिनु भएन। कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हजुरबुवा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनु भयो। तात्पर्य, कुरुवंशका वयोवृद्ध पितामहलाई आफ्नो नीति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएको हुनाले उहाँले सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले शङ्ख बजाएर उनलाई खुसी पार्ने प्रयत्न गर्नुभयो। अप्रत्यक्ष रूपले शङ्खको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नो निराश नाति दुर्योधनलाई युद्धमा विजयको सम्भावना नरहेको कुरा बताइदिनु भयो, किनभने अर्कोतिर स्वयं भगवान श्रीकृष्ण उपस्थित हुनुहुन्थ्यो। तैपनि युद्ध सञ्चालन गर्ने कर्तव्य उहाँको थियो। आफ्नो यो कर्तव्य पूरा गर्ने सम्बन्धमा उहाँले कुनै कुरा बाँकी राख्नु भएन। त्यसपछि शङ्खहरू, ढोलहरू, सिंहहरू, नगराहरू, तुरहीहरू सबै अचानक बज्न थाले र त्यो सबैको संयुक्त स्वर अत्यन्त भयङ्कर सुनियो। त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर कृष्ण र अर्जुनले आफ्नो दिव्य शङ्खहरू बजाए। तात्पर्य,
भीष्मदेवले बजाएको शङ्खका तुलनामा कृष्ण र अर्जुनका हातमा रहेका शङ्खहरू अलौकिक थिए भनिएको छ। ती दिव्य शङ्खका ध्वनिले के सङ्केत गरिरहेको थिए भने पाण्डवका पक्षमा कृष्ण भएका हुनाले अर्को पक्षको विजयको कुनै आशा थिएन। जयस्तु पाण्डु पुत्राण्य यस्या पक्षे जनार्दन। विजय सधैँ पाण्डुका छोराहरू जस्ताकै हुन्छ, किनभने उनीहरूका साथमा भगवान् कृष्ण रहनुहुन्छ। जहाँ जहाँ भगवान् रहनुहुन्छ लक्ष्मी पनि त्यहीँ रहनुहुन्छ, किनभने लक्ष्मीजी आफ्नो पिता बिना रहनै सक्नुहुन्न। अतः विजयकी लक्ष्मीले अर्जुनकै प्रतीक्षा गरिरहेकी थिइन्। यो कुराको सङ्केत विष्णु वा भगवान् कृष्णद्वारा बजाइएको शङ्खको दिव्य ध्वनिले गरिसकेको थियो। त्यसबाहेक कृष्ण र अर्जुन जुन रथमा चढ्नु भएको थियो त्यो रथ अग्निदेवले अर्जुनलाई दिएका थिए। यसले पनि के सङ्केत गरिरहेको थियो भने तिनै लोकमा जहाँ जहाँ त्यो रथ जान्छ विजय पनि सबैतिरबाट त्यही पक्षको हुन्छ। भगवान् कृष्णले आफ्नो 500 जन्ने शङ्ख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए र असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने, ठुलो आहारा भएका भीमले पनि पौण्ड्य नामक डरलाग्दो शङ्ख बजाए। तात्पर्य यस श्लोकमा भगवान् कृष्णलाई ऋषिकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूका स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँकै अंशरूप भएकाले जीवका इन्द्रियहरू पनि उहाँकै इन्द्रियहरूका अंशरूप हुन्। निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणका बारेमा भन्न सक्दैनन्, त्यसैले उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न उत्सुक हुन्छन्। भगवान् हरेकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियलाई निर्देशन गर्नुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनुका लागि निर्देशन दिनुहुन्छ भने विशेष युद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूका इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्धभूमिमा त भगवानले सिधै अर्जुनका दिव्य इन्द्रियलाई निर्देशित गर्नुभएको छ, त्यसैले उहाँलाई ऋषिकेश भनिएको हो। भगवानका विभिन्न क्रियाकलाप अनुसारका विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरेको असुरलाई मार्नु भएको हुनाले उहाँको एउटा नाम मधुसूदन हुन गयो। गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द रहन गयो। वासुदेवका छोराका रूपमा उहाँको जन्म भएको हुनाले उहाँलाई वासुदेव पनि भनिन्छ। देवकीलाई आमा बनाउनु भएका हुनाले उहाँलाई देवकी नन्दन भनिन्छ। वृन्दावनमा आफ्ना बाल लीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदानन्दन रहन गयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नुभएकाले उहाँ पार्थ सारथी नामबाट पनि चिनिनुहुन्छ। यसै गरी कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई ऋषिकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ, किनभने उनले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। यसै गरी भीम वृकोदर नामले प्रसिद्ध छन्, किनभने उनले असुर हिडिम्बालाई मार्ने जस्तो मानिसले गर्नै नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि साह्रै धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान् कृष्ण लगायतका विभिन्न व्यक्तिहरूले आफ्नो शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित भए। अर्कातिर विपक्षीहरूका तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्षमा न भगवान् कृष्ण जस्तो कुनै परम निर्देशक नै थिए, न सौभाग्यकी देवी लक्ष्मी नै थिइन्। अन्ततः उनीहरूको पराजय पूर्व निश्चित थियो र शङ्खका ध्वनिले पनि मानव यही सूचना दिइरहेका थिए। हे राजन, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शङ्खहरू बजाए। महान धनुधारी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न विराट, अजय, सात्यकी, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। तात्पर्य पाण्डुका छोराहरूलाई धोका दिएर आफ्ना छोराहरूलाई राजगद्दीमा बसाल्ने धृतराष्ट्रको अविवेकपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चलाखीपूर्ण तरिकाले उनलाई भने। त्यो महायुद्धमा सम्पूर्ण कुरुवंश मारिन्छ भन्ने कुराको सङ्केत पहिले नै विभिन्न लक्षणहरूले दिइसकेका थिए। पितामह भीष्मदेखि लिएर अभिमन्यु जस्तो
अरू नातिहरूसम्मका व्यक्ति तथा संसारका अनेक देशहरूबाट आएका राजाहरू समेत जो त्यहाँ उपस्थित थिए सबैको मृत्यु निश्चित थियो। सम्पूर्ण दुर्घटना धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो, किनभने धृतराष्ट्रले आफ्नो छोराहरूले अँगालेको गलत नीतिलाई प्रोत्साहन दिँदै थिए। विभिन्न किसिमका शङ्खहरू बस्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जेमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। तात्पर्य, जब दुर्योधनका पक्षबाट भीष्म र अरूहरूले आफ्नो शङ्ख बजाए त्यो सुनेर पाण्डव पक्षको हृदय चिरिएन। यस्तो प्रसङ्गको उल्लेख छैन, तर यो श्लोकमा पाण्डव पक्षले बजाएको शङ्खध्वनिद्वारा धृतराष्ट्रका छोराहरूको हृदय विदीर्ण भएको उल्लेख छ। पाण्डवहरूको भगवानप्रतिको विश्वासका कारणले यस्तो भएको हो। भगवानको शरण लिनेलाई ठुलोभन्दा ठुलो सङ्कटको अवस्थामा पनि कुनै कुराको डर हुँदैन। त्यसपछि हे राजन, हनुमानको चित्र अङ्कित झन्डा भएको रथमा बसेर पाण्डु पुत्र अर्जुनले आफ्नो धनु उठाएर बाट बर्साउनकै लागेको समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा उभिएको देखेर भगवान कृष्णलाई यी कुराहरू भने। तात्पर्य, युद्ध सुरु हुनै लागेको थियो। पाण्डवहरूद्वारा अप्रत्याशित रूपमा व्यवस्थित गरिएको सैन्य शक्तिलाई देखेर धृतराष्ट्रका छोराहरू निरुत्साहित भएको कुरामाथि नै उल्लेख गरियो। पाण्डवहरू युद्धभूमिमा भगवान कृष्णका निर्देशनहरूबाट निर्देशित थिए। झन्डामा हनुमानको चिन्ह विजयको अर्को सङ्केत थियो, किनभने राम र रावणको युद्ध हुँदा हनुमानले रामचन्द्रको सहायता गरेका थिए र भगवान रामको विजय भएको थियो। अहिले उनै रामचन्द्र र हनुमान अर्जुनको सहायता गर्नका लागि उनका रथमा उपस्थित छन्। भगवान कृष्ण स्वयं रामचन्द्र हुनुहुन्छ र जहाँ भगवान राम हुनुहुन्छ त्यहाँ उहाँका सन्तान भक्त हनुमान र उहाँकी शाश्वत सङ्गिनी सीता लक्ष्मीजी उपस्थित भइहाल्नुहुन्छ। अन्ततः अर्जुनलाई कुनै पनि शत्रुसँग डराउनु पर्ने केही कारण थिएन। अझ त्यसमाथि इन्द्रियहरूका स्वामी भगवान श्रीकृष्ण प्रत्यक्ष उपस्थिति भएर उनलाई निर्देशन दिइरहनु भएको थियो। यस प्रकार युद्ध सम्पादन गर्ने विषयमा सम्पूर्ण राम्रा सल्लाहहरू अर्जुनलाई उपलब्ध थिए। भगवानले आफ्ना सनातन भक्तका लागि व्यवस्था मिलाइदिनु भएको यस्तो पावन परिस्थितिमा अवश्यम्भावी विजयका लक्षणहरू उपस्थित थिए।